यो सब फुलहरू देख्दै गर्नुभएको चाहिँ है, यो चाहिँ आमाको मेहनत, योहरू सबै है। ओके सो हेलो नमस्ते, गुड मर्निङ एभ्री वान, र स्वागत छ हजुरहरूलाई फेरि मेरो युट्युब च्यानल नोइज ब्लग्समा। र आज चाहिँ म घर आएको छु। घर आउनुको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि, बाबाको अलिकति हेल्थ ठिक थिएन र बाबालाई हस्पिटलाइज गर्नु पऱ्यो है, जो चाहिँ सिलगढी निवेदित हस्पिटलमा गर्नुभयो। हामीले त्यहाँनिर एडमिट गरेको थियौँ र त्यहाँको एकदम सिस्टरहरू नै एकदम राम्रो हुन्थ्यो। थ्याङ्क यू अल सबैजना सिस्टर्सहरूलाई है, हामीले त्यस्तो अब एउटा केयर गरिदिनु भएकोमा, त्यहाँनिर बाबालाई केयर गरिदिनु भएकोमा। र बाबा अहिले फिलहाल ठिक हुनुहुन्छ र बाबाको हेल्थमा धेरै सुधार भइसकेको छ। र अहिले फिलहाल म यहाँ घरमा चाहिँ किन आएको भन्दाखेरि, अहिले घरमा सबै आमा पनि अलिअलि पार्गी लगाए जस्तो भइरहेको छ, हिजो रातभरि नै ज्वरो आएको जस्तो भयो। र अब घरमा बिहानको कामसाम यताउता कामसाम गर्नुपर्छ। र अर्को मेन रिजन चाहिँ, म चाहिँ बाबाको बदली एक दुई दिनको लागि भए पनि स्कुल चाहिँ गएर पढाउनु पर्नेछ, किनकि नानीहरूको पढाइ रोकिन्छ। र ओके, मैले बिहानको कामहरू सबै गरिसकिसकेँ घरमा है, रोटी पोल्नु थियो, रोटी पोलिसकिसकेँ, घर किचन लाउनु थियो, घर साना किन पार्नुपर्ने थियो, त्यो पनि पारिसकिसकेँ। र अहिले चाहिँ फिलहाल म यसो गाउँतिर निक्लेको, साथसाथमा जाउँ होला। म चाहिँ यो ओह्रालो बाटो जाँदैछु। हाम्रो पाण्डे भाइ तलबाट लुक्दैछ। यो चाहिँ यता आन्टीको मन्दिर हो, सुनला आन्टीको। मामा हेर मकै, अन्त घोगा लाग्न थालिसकेछ के साह्रो छिट्टोहरू। यस मर्निङ भाइ, जिन्दा उताल के को खो बाबा काम गयो हाँ जिन्दा जोइज होइन जु उताल। र म अहिले पाण्डे भएको माग छु, होइन जु के भयो सर, के अहिले के के छ तेरो खास कारण? काम गरिरहेछ ल उसो भा। र ओके, अब यसो तलतिर जाउँ, पाण्डे भाइ काम छ अरे। ड्याड ड्याड, यो चाहिँ हाम्रो जोगेश दा घर हो है। अहिले सबै जोगेश दा घरबाट बाहिर जानुभएको छ। जो जोगेश दाले हेऱ्यो भने जस्तो, जोगेश दा हल्का है देखाइदिउँ। हेर त इस्कुसको मुन्टा, आम्मामामामा लु के गयो नि। अब चाहिँ यो सिजनमा चाहिँ साह्रै मजा आउँछ है, तर इस्कुसको मुन्टा खानु चाहिँ है। र सुमन दादाको घरमा आइपुगिसक्यो, अनि आदित्यकोमा पनि जानुपर्छ त्यो भएकोमा। यस बोजू, रोटी पोल्दैछु बोजूले। खै सुमन दा, को चाहिँ कालिम्पोङ? कालिम्पोङ कालिम्पोङमा जानुभएको थियो अन्त हामी तल बस्छ नि त, आठ माइलमा, आठ माइलमा बस्छ नि त हामी। खै सुमन, म त सिलगढी झरेको थिएँ नि त, बाबा बिमार थियो, बाबा ल्यायो हिजो मैले लिइरहेको। मेरो बाबा हो बाबा, त्यही छ उसको त्यो छात्तीको बिमार, छात्तीको बोल्नु खोइ रोटी डढ्यो हो एटेरिका। चुलामा चाहिँ हल्का बोजू चाहिँ रिस गरिदिँदैछ है, कालिम्पोङमा थियो हामी, म गएको थियो अस्ति, किन नआएको भनेर। आमामा यहाँ हेर्नु त लु, डल्ले खोर्सानी, यसका बाजेको यो चाहिँ लोकल कुखुरालाई चट्टै बनाएर चाहिँ आमा यस्तो मिठो हुन्छ कि साला, निकै फल्दो रहेछ। हल्का एट्याक मार्नुपर्छ सुमन दादा नभएको बेलामा। लोकल कुखुरा चटक्क भने जस्तो, मैले आदित्य भेटिसकेँ। हेलो आदित्य भन्छ सबैलाई, गुड मर्निङ भन्दै सबैलाई, गुड मर्निङ। अन्त अरू के छ, कसो छ? अन्त अरू आजको खबर एकदम राम्रो छ, दामी छ, दामी एकदम। आदित्य चाहिँ बिहानै म्यागी किनेर आएको रहेछ है, म्यागी म्यागी अघि बनाएर खाने हो। आइया हो, हामी चाहिँ बुथुरी भएकोमा जाँदैछौँ, बुथुरीको हातको मिठो चिया पिउनु। उठ्यो होला,
Okay, Miss Buturi, Bagoma. There's a border. What's it? Keep it ready. I'm a border, so this is there. Yes, my dear, good morning. Can I park you? Oh, I could have got it. Yes, uncle. Good morning. Yes. Hello, mama. Good morning. Hello, good morning. The chia banana, which is more chia piuna, has a keep moza. But I don't know. Keep moza of bona. Quite by, Maju. By, quite by. Oi. Yes, bye. Hello, bye, Chay and Ido. All the bread shake me love there is a good boy. Oh, anyway, it's to the camp the one for in the world. Come in. Okay, Molisa, come back to a way. I'm literally the Chiabono, so Chiapun Porto. Cordula, a cordula, cordula, let me get your say. I'm broke Uturigo at good Mitchia. Keep on under Liza Avon, no. Yarn, I'm good to the tickets then. What's your breakfast for me? Under Yanni, I will do so new. Yes, chicken. Make it. Why do you kick when I go out? I'm a blogger, I didn't put you. Quite a bonus, my kick. Okay, okay. I don't kick specialists on your major. A one kick, Ponce, yes. Those are the lipon bought the file to group in Kunikurum celebration going like kick changer. One, say, Yanido. माइजुको नम्बर म डिस्क्रिप्सन बक्समा दिने छु काइन्डली कन्ट्याक्ट गरेर केक मगाउन सक्नुहुनेछ डेलिभर त हुँदैन हैन माइजु घरमै आउनु पर्यो हैन घरमै डेलिभरको अलि फेसिलिटी छैन त्यो चाहिँ अलि पछाडि माइजुले गर्नुहुन्छ र अहिले घरि चाहिँ घरबाटै डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ र केक होममा घरमा बनेको एकदमै फ्रेस केक मिठो तपाईहरु कुन चाहिँ फ्लेभरमा चाहनुहुन्छ सबै अवेलेबल छ ओके हेर्दै गर्नु ब्लग मजल सुद्दन द है आइज Hello, what was it? Come here. Hana, when you could see a chicken, was you? Yeah, by go over a signal was you could say. A beer, a dike thunder. Am I you? Dike to hot rather. There was by now. Yes, I'm I. I'm a pony, it's been my brother, Stosar Perez. We'll get out very camera, Zurera. And yet, Baba, sir, Baba, the Hundish way, Baba, well, Ted, Eric, or Tigba, I meet Hodin, let a Baba Munja report here, sir. Baba, the Baba, Goyle, Talik, today, Sabonum. Hodin, new Zama, Rakhmapur Baba, Dr. C.P. Sarma. I'm Cuban, why is that? Hey, there. The badge of Mars at all. Is that? Yeah, no one go. Yeah, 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 yeah. Camera, I'm here. You're hiding. You're not Q. You. Why? Q, why did you know? I'm going to Modi. Ah. Chakma. Ye? Chakma. Modi bhaneko to. Chakma. Arus bhanna. Ko
Full flowers, right? Here you go. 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 Here I am in the Boston Sock Nunza. Rio Sop Kuru was more personal blog. One or two. Terry Jalak Service. So, good evening, everyone. I let's say, more school board. I arrive. Okay, New Sutira, I arrive. Golly soccer, the golly field. But I think I'm a sooty potash busin in the potash. I think it's in Dadar. Dadar. मैं तो हूँ आमो किस दा ओके से तो Hi. Yeah, just that. Go buy one. What is it? So buy one. Like it's a business. I'm full of bowl. It's a. Khosi toy. Ari gor is a tinta. Otta. Door lock. Do khosi. I'm full of bowl. Pya yaro full of bowl. Meero. Bondi ko yeh. Allka. Buy one. Like it's a khosi. Ready. It's a one. Ira bo. Lada. Chito one. Bore. Vlog. Erde. Allai. Chito one. Khosi. Ekdam ready. Pair rak. Deksa. Full of bowl. Ita. Thuliya ma. घर क्या दाम बनाइदिएको छ यहाँको भित्रको इन्टेरियर हेर्न सक्नुहुन्छ यहाँ हेर्नु नि टट्टिक्या सफा राखिदिन्छ फेरि हाम्रो दिदीले यता टिभी हेरिरहेछ दिदी ओके तपाईँलाई म एउटा कुरो देखाउँछु ल एकैछिन उयो यो के हो ठुल्याम यो फुल हाँ असारे फुल अरे क्या दामी फुलिरहेको छ फुल फुल्स फुलहरुको चाहिँ भेराइटी रहेछ नि त यहाँ फेरि हो टक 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 फुलिरहेको है दामी लाग्यो मलाई यहाँबाट चाहिँ नजारा नि उता दामी देख्छ यो पल्लोको पट्टि चाहिँ हाम्रो मैदान गाउँ पर्छ हो मकैहरू हल्का लहलह भइसकेको छ पाक्नु अझै चाहिँ फिलहाल म छतमा आएको छु र यहाँ तल किचन छ है त्यहाँनिर पर ठुलो घर छ र यहाँबाट चाहिँ नजारा दामी देख्छ नि त त्यही भएर आको चट्टै यस्तो देख्छ यहाँबाट चाहिँ यो पर देख्दैको यो चाहिँ होमस्टे हो यहाँ चाहिँ हाम्रो काकाको होमस्टे हो सचिन काकाको र यसको यो होमस्टेको पनि म पर्सनल भ्लग बनाउँछु अघि भनिसकेको छु मैले हैन त्यो परतिर देख्दै गरेको चाहिँ सीएफसी र यता हाम्रो गाउँहरु हो त्यो मैदान गाउँ पर देख्नुहुँदै गरेको 360 देखाइदिउँ है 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 यस्तो छ घर गाउँ चाहिँ र ओके गाइज है मेरो भ्लगलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद र अझ यस्तै राम्रो कन्टेन्टहरुको साथमा लिएर आउँछु आजको भ्लग चाहिँ रैंडम भ्लग थियो र जो जति पनि नयाँ भ्युअर्सहरु हुनुहुन्छ उहाँहरुलाई उहाँहरुले सबैले सब्स्क्राइब गरिदिनुस् होला काइन्डली मलाई अलिकति सपोर्टको जरुरत छ र फिलहाल रिसेंटली 300 प्लस सब्सक्राइबर पुगिसकेको छ मेरो च्यानलमा पनि र हाम्रो फ्यामिली अझै बढ्दै जाँदछ र आशा छ कि अझै बढ्ने छ र हामी एउटा टार्गेट लिउँ कि यो मन्थ भित्रमा चाहिँ हामी 1K गेन गर्न सक्छौँ भन्ने एउटा टार्गेट लिएर हिँडिरहेको छु र मैले पनि त्यतिकै कन्टेन्टहरू ल्याउने अगाडि सक्दो कोसिस गरिरहेको छु र मेरो भाइको च्यानल पनि छ रिवाज गुरुङ छ उसको च्यानलको नाम र आई बटनमा तपाईँहरूलाई आइरहेको होला है र त्यहाँ गएर तपाईँहरूले नेपाली लिरिक्स भिडियोजहरू चेकआउट गर्न सक्नुहुन्छ र अर्को कुरो चाहिँ मोना माइजुको नम्बर पनि मैले डिस्क्रिप्सन बक्समा दिइरहेछु र तपाईहरुले यदि केक अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्टली उहाँलाई कन्ट्याक्ट गरेर केक अर्डर गर्न सक्नुहुन्छ र आजको भ्लग यतिमै म समाप्त गर्दछु र अर्को कुरो चाहिँ के हो भने काइन्डली सब्स्क्राइब चाहिँ गरिदिनुस् होला जो जतिले पनि हेर्नुहुन्छ भ्युज गर्नुहुन्छ है मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् होला र म आज सक्दो कोसिस गर्छु हजुरहरुलाई है राम्रो राम्रो कन्टेन्ट लिएर आउने र यति भन्दै आजको ब्लग नै समाप्त गर्दछु बाई बाई टेक केयर एभ्री वान सो मिट यु इन नेक्स्ट ब्लग